नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2080 साल असोज 11 गते बिहिबार भदौ शुक्ल पक्षको चतुर्दशी तिथि सन् 2023 सेप्टेम्बर 28 तारिक। आज इन्द्र जात्रा, विश्व रेबिज विरूद्धको दिवस पनि आजै। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नेपाल संघका सबै व्यापारिक नाका खोल्न चीन तयार, ठूला सहमति नभए पनि नेपाल चीन सम्बन्धमा नयाँ भरोसा र गति पैदा भएको प्रधानमन्त्री प्रचण्डको दावी। कर्मचारीको शुरूआत छिटो हुँदा विकास निर्माणका काम सुस्त, मन्त्री र सचिवसँग नजिक भएकाहरू रोजेको र खोजेको ठाउँमा जाने गरेका कर्मचारीको आरोप। प्रत्यक्ष वैदेशिक लगानी जलविद्युत र उत्पादन क्षेत्रमा केन्द्रित, विदेशी लगानीमा सञ्चालित उत्पादनमूलक कम्पनीको क्षमता 71 र नाफाको दर 14%। तान्जानियामा धान बाली जोगाउन लाखौंको संख्यामा कोइलिया चरा मारियो। समूहमा घुम्ने यस्ता चराले एकै दिनमा 50 टन भन्दा धेरै अन्न बाली नष्ट गर्न सक्ने। र 19 वर्ष मुनिको साफ च्याम्पियनशीपको उपाधिका लागि भारत र पाकिस्तान खेल्ने। भारतसँगको तेस्रो तथा अन्तिम एकदिवसीय क्रिकेटमा अस्ट्रेलिया विजयी। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। बीएससी तहमा अनलाइन आवेदन फारम भर्ने म्याद थप सम्बन्धी सूचना। कृषि तथा वन विज्ञान विश्वविद्यालय कृषि संकाय अन्तर्गत शैक्षिक सत्र 2080-81 का लागि बीएससी एजी तहमा विद्यार्थी भर्ना सम्बन्धी अनलाइन आवेदन फारम असोज 12 गते शुक्रबार राति 12 बजेसम्म खुला गरिएकोमा असोज 23 गते मंगलबार राति 12 बजेसम्म फारम भर्न सकिने गरी म्याद थप गरिएको छ। प्रवेश परीक्षा यही असोज 26 गते शुक्रबार बिहान 11 बजे रामपुर र काठमाडौँमा सञ्चालन हुनेछ। भर्ना सम्बन्धी विस्तृत जानकारीको लागि यस विश्वविद्यालयको वेबसाइट www.afu.edu.np/admission मा हेर्न सकिनेछ। दिन कृषि संकाय। नेपाल टेलिकमको एप किन चाहियो भनेको जे खोज्या त्यही पाइयो। त्यसैले त हामीलाई आज रमाइलो भो। भोइस डाटा के चाहिन्छ प्याकेज किन्न मिल्ने, साथीभाइ र आफन्तलाई प्याकेज गिफ्ट दिन पनि मिल्ने, ब्यालेन्स कति छ हेर्न पनि मिल्ने, ब्यालेन्स ट्रान्सफर गर्न पनि मिल्ने, कल डिटेल्स हेर्नुहोस् त चेक गर्न नि मिल्ने, खोजेको कुराहरू सबै यसमा मिल्ने। त्यसैले अहिले नै नेपाल टेलिकमको एप डाउनलोड गर्नुहोस् र डेटा बोनसको मजा लिनुहोस्। नेपाल टेलिकम, राष्ट्रको संचार। दादा, बाहिर भाइरस छ। नडराउ, मात्र पम्प र छु गर्दियो भाइरसलाई। पम्प र छु हो, लाइफ बोय ह्यान्ड वाशले मार्छ 99.9% भाइरसेस। त्यसैले पम्प र छु, संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। बाटी मास्किङ टेप टाँस्छ, गजबले टाँस्छ। काया कैरनमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनको तिब्बत क्षेत्रसँग जोडिएका सबै परम्परागत नाका खुल्ने बताउनु भएको छ। हिजो तिब्बतको राजधानी लासा पुगेका प्रधानमन्त्री प्रचण्डले नेपाली महावाणिज्य दूतावासमा बोल्दै भ्रमण र चीनिया नेताहरूसँगको कुराकानी आशा गरे भन्दा राम्रो र सफल भएको जिकिर गर्नुभयो। नेपाल र चीन बीच तातोपानी, रसुवा र हिल्सा अन्तर्राष्ट्रिय नाकाका रूपमा अहिले सञ्चालन भएका छन्। किमानथाङका र ओलाङचुङ गोला नाका द्विपक्षीय व्यापारिक प्रयोजनका लागि खुल्न चीन तयार भइसकेको छ। अब बाँकी नाका पनि क्रमशः खुल्न चीन तयार भएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। चीन भ्रमणका बेला ठूला सहमति नभए पनि नेपाल चीन सम्बन्धमा नयाँ भरोसा र गति पैदा भएको प्रधानमन्त्रीको विश्वास छ। प्रधानमन्त्री प्रचण्डले नेपाल चीन सीमा नाकाबारे समकक्षी ली छियाङसँग विस्तृतमा कुराकानी भएको बताउनुभयो। प्रधानमन्त्री स्तरीय औपचारिक वार्तापछि जारी संयुक्त वक्तव्यमा चीनिया पक्षले पनि परम्परागत नेपाल चीन सीमा व्यापार नाका खोल्न सहमति गरेको उल्लेख गरिएको छ। संयुक्त वक्तव्य अनुसार अब
अब दुई व्यापारिक नाका खोल्ने तथा समग्र सीमाको संयुक्त अनुगमन गर्ने सहमति भएको हो। अहिले तातोपानी, रसुवागढ़ी र हिल्सामा यात्रु तथा कार्गो ओहोरदोहोरका लागि तिब्बतसँग नेपालको नाका खुला छ। नयाँ सहमति अनुसार चीन नेपालका लागि संखुवासभाको किमाथाङका र ताप्लेजुङको ओलाङचुङ गोला नाका खोल्न तयार भएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्ड आज पवित्र कैलाश मानसरोवर जाने कार्यक्रम छ। उहाँ मानसरोवर ताल र कैलाशको दर्शन गरेर त्यही बस्नुहुनेछ। आज भोलि लासा फर्किएर उहाँ बेलुका सिचुवान प्रान्तको राजधानी छेन्दु पुग्ने हुनेछ। शनिबार प्रधानमन्त्री स्वदेश फर्किने कार्यक्रम छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका विभाग र आयोजना प्रमुखको सरुवा छिटछिटो गरिँदा निर्माणका कामदेखि गाड़ी चालक अनुमति पत्र अर्थात लाइसेन्स वितरणसम्मका काम प्रभावित बन्दै गएका छन्। मुख्य रूपमा ठूला आयोजना प्रमुखको सरुवा 2 महिनामै हुँदा ठेक्का व्यवस्थापनदेखि अनुगमनका काम प्रभावित बनेका हुन्। मन्त्रालयकै सड़क विभाग अन्तर्गत रहेको हुलाकी राजमार्ग निर्देशनालयका प्रमुखको छिटो सरुवा हुँदा निर्माणको कामले गति लिन सकेको छैन। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको हुलाकी राजमार्गमा वर्ष दिन नपुग्दै प्रमुख फेरिदा काम धेरै नै ढिलाइ हुने गरेको एक पूर्व प्रमुखले बताएका छन्। आर्थिक वर्ष 2066-67 बाट निर्माण थालिएको हुलाकी राजमार्गको काम 79-80 भित्र सकिसक्नुपर्ने थियो। यस्तै सड़क विभाग अन्तर्गतकै पुल महाशाखाका प्रमुख नरेशमान साक्यले 6 महिना भन्दा बढ़ी जिम्मेवारी सम्हाल्न पाउनु भएन। अन्य केही आयोजनामा पनि वर्ष दिन नपुग्दै प्रमुख परिवर्तन गरिएको छ। चक्रपथ सड़क विस्तार योजना कार्यालयमा पनि वर्ष दिन नपुग्दै प्रमुखको सरुवा गर्ने गरिएको छ। मन्त्रालय स्रोतका अनुसार 3-4 महिनामै तमोर करिडोरका प्रमुख फेरिदा कामले गति लिन सकेको छैन। कामै गर्न नदिई कर्मचारी सरुवा गर्नु राम्रो नभएको मन्त्रालय र विभागका कर्मचारीको भनाइ छ। मन्त्री र सचिवसँग नजिक हुने कर्मचारीको रोजेको र खोजेको ठाउँमा सरुवा हुने गरेको आरोप कर्मचारीहरूले लगाउने गरेका छन्। छिटछिटो कर्मचारी सरुवाले विकास निर्माण सुस्त शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। पछिल्लो समय डाक्टरमाथि आक्रमण, कुटपिट र गाली गलौ सम्बन्धी घटना बढ़ेका छन्। उपचारमा लापरवाही गरेको बहानामा बिरामी तथा उपचारमा मृत्यु भएका आफन्तले चिकित्सकमाथि बल प्रयोग गर्ने क्रम बढ़ेको हो। नेपाल चिकित्सक संघका अनुसार पछिल्लो समय हरेक दिन स्वास्थ्य कर्मीमाथि आक्रमण, कुटपिट र गाली गलौजका घटनामा आधारित उजुरी आउने गरेका छन्। भदौ महिना यता गएको 10 गतेसम्म डाक्टरमाथि 9 वटा कुटपिटका घटना भएका छन्। यी घटनाबारे जिल्ला प्रहरी कार्यालय कञ्चनपुर, मकवानपुर, चितवन, रूपन्देही, लमजुङ, कास्की, सिराहा, मोरङ, तनहुमा डाक्टरले नै उजुरी दर्ता गरेका छन्। यीमध्ये एउटा उजुरी गाली गलौसँग सम्बन्धित रहेको छ भने अन्य उजुरी कुटपिट तथा आक्रमणसँग सम्बन्धित रहेका छन्। स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी कानून कार्यान्वयन नहुँदा आक्रमणका घटना बढ़दै गएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको चुनावी वाचा स्मरण गराउँदै 9 दिनदेखि उभिएर शान्तिपूर्ण धरना दिँदै आएका अभियन्ता यी र महानगर बीच हिजो बेलुका 4 बुँदे सहमति भएको छ। सहमति लगत्तै अभियन्ता यी लगायतले प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहको मूल ढोकामा गर्दै आएको धरना स्थगित गरेका छन्। सहमतिमा महानगरका तर्फबाट चिनिकाजी श्रेष्ठ र धीरज जोशी तथा यीले हस्ताक्षर गर्नुभएको छ। सहमति अनुसार सड़क व्यापारलाई व्यवस्थित गर्ने सुझाव प्रस्तुत गर्न 8 सदस्यीय समिति गठन गर्ने भनिएको छ, जसमा महानगरपालिकाका 3, यीका तर्फबाट 2, भौतिक तथा योजना मन्त्रालय, शहरी विकास मन्त्रालय र ट्राफिक प्रहरीका 1-1 जना प्रतिनिधि रहनेछन्। समितिले 2 महिनाभित्र स्थान, समय र व्यापार गर्न आवश्यक मानिने व्यक्ति यकिन गर्न र ठाउँ उपलब्ध गराउने विधि, प्रक्रिया र कानूनी व्यवस्था समेतको प्रबन्ध गर्नुपर्ने सुझाव दिने उल्लेख छ। सम्झौतापछि अभियन्ता यीले विगतका फुटपाथको व्यापार गर्दै आएको विषयमा लिँदै आएको नीति छाडेर उनीहरूको अस्तित्व स्वीकार गरेको बताउनु भएको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि।
नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिम भएको 60 काउच र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 494 333 493 555। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कपन बहुमुखी क्याम्पस काठमाडौँमा बीबीएस र बीएडमा भर्ना खुल्यो। उच्च शिक्षाको क्षेत्रमा विगत लामो समयदेखि गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको यस कपन बहुमुखी क्याम्पसमा अनुभवी शिक्षकहरूबाट अनुसन्धानात्मक विधिद्वारा अंग्रेजी र नेपाली दुवै माध्यममा शिक्षण हुनुको साथै व्यावसायिक तालिम र मेगा छात्रवृत्तिको व्यवस्था छ। औसत 65% भन्दा बढीको उच्च विद्यार्थी उत्तीर्ण दर रहेको यस क्याम्पसमा अध्ययनका लागि इच्छुक विद्यार्थीले समयमै सम्पर्क गर्नुहोला। सम्पर्क कपन बहुमुखी क्याम्पस, बुढानीलकण्ठ नगरपालिका 10, ह्यान्डबल ग्राउण्ड सँगै कपन काठमाडौँ। फोन 01 48 20 691 98 5 11 73 5 80। मच्छा है कागतीको शक्ति, 1 चम्चा नै काफी छ, भाँडा सफा अस्ति। भीम लिक्विड घर घरमा सबको रजाई, यसले गर्छ जस्तो पनि भाँडा सफाई। एकचोटिको भाँडा 1 चम्चाले सफाई। भीम लिक्विडमा छ कागतीको शक्ति, 1 चम्चा नै काफी छ। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे सोचे जस्तो। हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। ओहो, प्रमोसन हुने बित्तिकै नयाँ लुगा किन? तँसँगै गएको त हो नि। अनि तँलाई छाडेर एक्लै शपिङ पनि जान्छु त? तैँले र मैले सँगै किनेको कुर्ती त हो नि यो। मेरोमा त चमक नै छैन त। बिर्सिस, मैले त्यो बेला ऋण पनि किनेकी थिएँ नि, जसले लुगा धुँदा यसको ब्राइट क्लिन टेक्नोलोजीले रेशा रेशामा लुकेको मैलोलाई निकाल्छ र कपडालाई दिन्छ नयाँ जस्तै चमक। ऋण, नयाँ जस्तै चमक। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपालसँगका सबै व्यापारिक नाका खोल्न चीन तयार, ठूला सहमति नभए पनि नेपाल चीन सम्बन्धमा नयाँ भरोसा र गति पैदा भएको प्रधानमन्त्री प्रचण्डको दावी, कर्मचारीको सरुवा छिटो छिटो हुँदा विकास निर्माणका काम सुस्त, काठमाडौँ महानगरपालिका र उभिएर आन्दोलन गर्दै आएका अभियन्ता यी बीच 4 बुँदे सहमति लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। चेतन मानन्दरको हत्यामा दोषी ठहर भएका बाँके नेपालगंजका गुण्डा नायकी रिगल भनिने योगराज ढकालले अदालतबाट ठहर भएको मध्ये 12 वर्ष सजाय काट्न बाँकी थियो, तर सरकारले आम माफी दिएको छ। उनी अबिर र माला लगाएर गाड़ीका लावालस्कर सहित रिहा हुँदा पीड़ित परिवार आतंकित छन्। संविधान दिवसमा अपराधीलाई आम माफी दिने प्रचलनले संविधानको धज्जी र परिवारको चैन उडाइदिएको छ।
उनको रिहाईको निर्णयलाई सरकारले प्रतिरक्षा गरेको छ, तर हत्यारालाई तोकिएको सजाय पूरा नगरी राजनीतिक शक्तिका आडमा उन्मुक्ति दिएकोमा जनस्तरबाट भने विरोध भइरहेको छ। हप्ता असुलीको विरोध गर्ने चेतन मानन्दरलाई नियन्त्रणमा लिएर नेपालगञ्जको चोकमा दिनदहाडै खुडा प्रहार गरी हत्या गर्ने रिगल भनिने योगप्रसाद ढकालले सरकारबाट आम माफी पाएका छन्, किनकि उनी तरूण दल बाँके 3 का सभापति थिए। दोषीले फूलमाला र लावालस्कर सहित उन्मुक्ति पाउँदा पीड़ित परिवार भयभीत भएको खबर कान्तिपुर दैनिकले छापेको छ। नेपालमा भित्रिने वैदेशिक लगानीको ठूलो हिस्सा ऊर्जा र उत्पादनमूलक क्षेत्रमा केन्द्रित देखिएको छ। विशेष गरी जलविद्युतका क्षेत्रमा बढ़ी प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको नेपाल राष्ट्र बैंकको प्रत्यक्ष लगानी सर्वेक्षण प्रतिवेदनले देखाएको छ। केन्द्रीय बैंकले 2079 साल असार मसान्तसम्म गरेको सर्वेक्षण अनुसार 2079 साल असार मसान्तसम्ममा कुल वैदेशिक लगानीको 32.8% हिस्सा ऊर्जा क्षेत्रमा गएको छ। त्यसैगरी 29.5% हिस्सा उत्पादनमूलक उद्योगमा गएको छ। ऊर्जामा अहिलेसम्म 86 अर्ब 81 करोड़ 50 लाख प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको छ। आर्थिक वर्ष 2078-79 सम्म नेपालमा कुल प्रत्यक्ष वैदेशिक लगानी 2 खर्ब 64 अर्ब 33 करोड़ रूपियाँ भित्रिएको तथ्याङ्क रहेको छ। वैदेशिक लगानीमा सञ्चालित उत्पादनमूलक कम्पनीहरूको क्षमता उपयोग झण्डै 71% रहेको राष्ट्र बैंकको सर्वेक्षणले देखाएको छ। नेपालमा विभिन्न क्षेत्रका 57 वटा राष्ट्रबाट प्रत्यक्ष विदेशी लगानी एफडीआई आएको र तीमध्ये उत्पादनमूलक कम्पनीको क्षमता उपयोग 71.1% देखिएको राष्ट्र बैंकले सार्वजनिक गरेको प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धी सर्वेक्षणले देखाएको हो। समग्रमा विदेशी लगानीमा सञ्चालित उद्योगहरूको नाफाको दर औसत 14.3% रहेको पनि प्रतिवेदनले देखाएको छ। यसैबीच सम्झौता गरेको 3 वर्ष बित्दा पनि कुनै काम नगरेपछि सरकारले 756 मेगावाटको तमोर जलाशययुक्त विद्युत आयोजना चिनिया कम्पनीबाट खोज्ने तयारी गरेको छ। समझदारी पत्रमा हस्ताक्षर गरेको 3 वर्ष बितिसक्दा पनि पावर कन्स्ट्रक्सन कर्पोरेशन अफ चाइना लिमिटेड पावर चाइनाले कुनै पनि काम गरेको छैन। अर्थतन्त्रका मुख्य सूचकहरू राम्रै अवस्थामा भए पनि देशभित्रको अर्थतन्त्र चलायमान छैन। ठूला शहरमा शटर खाली भन्ने विज्ञापन धेरै देखिन थालेका छन्। विगतमा भीड़भाड़ हुने बजार अहिले सुनसान रहेको व्यापारीको गुनासो छ। एकातिर बजार सुनसान छ भने अर्कोतिर बैंकमा पैसा थुप्रिएको छ। केही महिना पहिलेसम्म ऋण लगानी गर्ने पैसा नभएर छटपटिएका बैंक अहिले ऋण लैजानेहरू नभएर तनावमा छन्। अर्थतन्त्रका ठूला र बाह्य सूचक राम्रा हुँदा पनि बजार र सर्वसाधारणको अर्थतन्त्र किन चलायमान छैन त? अर्जुन पोखरेलको रिपोर्ट। केही महिना अघिसम्म काठमाडौँमा व्यापार गर्नको लागि सटर पाउन निकै मुस्किल पर्थ्यो। सटरको मासिक भाडा बाहेक ठाउँकै पनि मनज्ञ पैसा तिर्नु पर्थ्यो। व्यापार व्यवसाय मज्जाले चल्ने र सजिलै नाफा कमाउने हुँदा सटर खोसाखोस हुन्थे। तर अहिले अवस्था फेरिएको छ। शहरका धेरै ठाउँमा कैयौं दिनदेखि सटर खाली भनेर विज्ञापन गर्दा समेत मान्छे आउँदैनन्। चाडबाडको समय नजिकिँदै गए पनि बजारमा चहल पहल छैन। नेपाल उद्योग वाणिज्य महासंघको बागमती प्रदेशका अध्यक्ष दिल सुन्दर श्रेष्ठ अहिले बाहिर नदेखिएको तर भित्रभित्रै आर्थिक मन्दी भइरहेको बताउनुहुन्छ। वस्तुको माग हुने चाहिँ आम उपभोक्ता नै हो। आय आम्दानीको चाहिँ स्रोतमा चाहिँ स्खलन भउनाको कारणले गर्दाखेरि चाहिँ बजारमा खरिद बिक्री गर्न नसकेको कारणले पर्चेजिङ पावर चाहिँ कम भएको चाहिँ कुरा स्पष्ट देखाउँछ। व्यापार व्यवसायमा चाहिँ स्खलन आएर व्यापारी चाहिँ सामान खरिद गर्न सकेन। यसको असर चाहिँ आम जनतामा पर्यो। हुन त व्यापारीले व्यापार भयो मनज्ञ नाफा भयो भनेर खासै भन्दैनन्, तर अहिले केही तथ्याङ्कले नै बजारमा व्यापार छैन भन्ने पुष्टि गर्छन्। नेपालको व्यापार व्यवसाय आयातमा आधारित छ। साउन र भदौ महिनामा विदेशबाट आउने सामानको आयात 5% घटेर 2 खर्ब 59 अर्ब 74 करोड़ रुपियाँमा सीमित भएको छ। निकै कम उद्योग कल कारखाना भएको नेपाल जस्ता देशमा विदेशबाट कम सामान आयात हुनु नै देशभित्र व्यापार व्यवसाय राम्रो छैन भन्ने सबैभन्दा बलियो उदाहरण हो। अर्कातिर देशमा भएका उद्योगले पनि बजारमा माग नभएको भन्दै धमाधम उत्पादन कटौती गरिरहेका छन्। केही उद्योगले त क्षमताको जम्मा 30% मात्रै उत्पादन गरेर बसेको बताएका छन्। किन्ने क्षमता कम हुँदै जाँदा बजार चलायमान नभएको र नागरिकले खर्च गर्न डराउने अवस्था आएको बताउनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। खास गरी
तल्लो वर्ग, मध्यम वर्ग र निम्न मध्यम वर्गको चाहिँ बढी प्रभावित गरेको छ। त्यसले के देखाउँछ भन्दा मान्छेको वास्तविक आय चाहिँ घट्न पुगेको छ। यो ठाउँमा खर्च नगरे पनि चल्छ, यो ठाउँमा चाहिँ खर्च गर्नु आवश्यक छ भन्ने कुरा पहिचान गरेर आफू मितव्ययी हुने, सेलेक्टिभ हुने काम चाहिँ अहिले हामीले सबैले गर्नुपर्ने बेला छ। एकातिर बजार सुनसान छ, अर्कोतिर बैंकमा पैसा थुप्रिएको छ। बैंकसँग अहिले 25 अर्ब रुपियाँ भन्दा धेरै अधिक तरलता रहेको छ। बैंकले ऋण लैजान भनिरहेका छन्, तर उद्योगी व्यापारीले भने अहिलेको मन्दीमा चर्को ब्याज दरको ऋण लिनै नसक्ने बताउँदै आएका छन्। अर्थतन्त्रमा देखिएको अहिलेको सुस्त अवस्था केही समयमै अन्त्य हुने बताउनुहुन्छ नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्ट। जसरी अहिले आर्थिक गतिविधि विस्तार हुनुपर्ने हो, त्यो हिसाबबाट आर्थिक गतिविधि विस्तार हुन नसकेका कारणले गर्दाखेरि कर्जाको माग जति धेरै छैन। पूर्वाधार निर्माणको काम जुन हिसाबबाट अगाडि बढ्नुपर्ने हो ठूला पूर्वाधारको, त्यो काम पनि अझै अगाडि बढाउनका लागि थप मेहनत गर्नुपर्ने देखिन्छ। त्यो गर्ने बित्तिकै पनि आर्थिक गतिविधि बढ्न थाल्छ। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। 1166 आत्महत्याबाट बचाउने सहयोगी फोन नम्बर। यदि तपाईँ वा तपाईको परिवारमा कोही आत्महत्या वा आत्महानिको सोच आउने समस्यासँग जुधिरहनु भएको छ भने 1166 मा हामीलाई फोन गर्नुहोस्। हामी निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्छौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ। मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइभेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। बाबु पानीको बिल तिरिदे ल। ल तिरिदे। बाबु बत्तीको बिल तिर्दे आज। ल ल तिरिदे। दादा इन्टरनेटको पनि लास दिनु है आज। ल त्यो पनि तिर्दे। तर सबै कुरा यति छिटै कसरी तिरिस? किनकि मसँग हाम्रो पात्र छ। हाम्रो पात्र त मसँग पनि छ, तर पेमेन्ट कसरी? जोसँग हाम्रो पात्र छ उसले एकैछिनमा हाम्रो पेमा अकाउन्ट बनाउन मिल्छ, एकैछिनमा पैसा लोड गर्न मिल्छ, अनि सबै बिलहरू एकैछिनमा तिर्न मिल्छ। छैन त गजब? अब हाम्रो पात्र एपबाटै हाम्रो पेमा अकाउन्ट बनाउनुहोस् अनि गर्नुहोस् सम्पूर्ण भुक्तानी सजिलै। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 44 28 242 44 28 242। Come once, you will certainly be benefited. उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। अन्तर्राष्ट्रिय एटीएम कार्ड मार्फत गरिने भुक्तानीमा नयाँ किसिमको बैंकिङ ठगी हुन थालेको छ। म्यानुअल पीओएस मेसिनबाट भएको एक ठगी घटनामा नेपाल एसबीआई बैंकले 1 करोड़ 58 लाख रुपैयाँ गुमाएको छ। प्रहरीले एक व्यक्ति पक्राउ गरी अनुसन्धानलाई अगाडि बढाएको छ। प्रहरीका अनुसार पोइन्ट अफ सेल्स पोज मेसिनबाट हुने भुक्तानीमा ठगी भएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले ठमेलमा व्यवसाय गर्ने ड्रागन इन्भेस्टमेन्ट प्रणालीका सञ्चालक किशन राज सिंहलाई पक्राउ गरी घटनाको अनुसन्धान अगाडि बढाएको छ। नेपाल एसबीआई बैंकको जाहेरीका आधारमा पक्राउ परेका सिंहलाई बैंकिङ कसुर मुद्दामा कारवाही अघि बढाएको सीआईबीका प्रवक्ता एसपी नवराज अधिकारीले बताउनुभयो। यस्तो ठगीमा अन्तर्राष्ट्रिय गिरोहको पनि संलग्नता रहेको आशंका गरिए पनि पत्ता भने लागेको छैन। अन्तर्राष्ट्रिय भिसा तथा मास्टर कार्ड कारोबार गर्ने बैंक तथा वित्तीय संस्थाले ती कम्पनीको नेटवर्कमा आबद्ध हुन नोस्ट्रो खाता खोलेका हुन्छन्। नेपाल एसबीआई बैंकको यस्तो खाता अमेरिकाको स्ट्याण्डर्ड चार्टर बैंकमा रहेको छ।
यसरी भिसा तथा मास्टर कार्ड मार्फत भुक्तानी हुँदा त्यही नोस्टो खाता मार्फत सम्बन्धित बैंकले रकम पाउँछ। त्यो आधारमा कारोबार बापतको रकम प्राप्त गरी एसबीआईले आफै ग्राहक रहेका सिंहको व्यक्तिगत खातामा रकम जम्मा गरिदियो। त्यसरी म्यानुअल पीओएस मेसिनबाट भुक्तानी भएको कार्ड युरोपियन बैंकका ग्राहकहरूको थियो। आफूहरूको खाताबाट पैसा चोरी भएको भन्दै उनीहरूले आफ्नो बैंकमा उजुरी गरे। मास्टर कार्डका 70 तथा भिसा कार्डका 24 ग्राहकले उजुरी गरेका थिए। उजुरीपछि बैंकले भिसा तथा मास्टर कार्ड कम्पनीलाई त्यसबारे जानकारी गरायो। सिंहले भने यसबारे आफूलाई बैंकले ढिलो गरी मात्र जानकारी गराएकोले पैसा फिर्ता गर्न नसकेको बताएका छन्। कुनै अन्तर्राष्ट्रिय गिरोहसँग मिलेर उनले ठगी गरेको हुन सक्ने सीआईबीका अधिकारीहरूले बताउँछन्। अन्तर्राष्ट्रिय कार्ड मार्फत हुने भुक्तानीमा व्यवसायी पनि सतर्क हुन थालेका छन्। अन्य घटनामा पनि डिस्प्युट सम्बन्धी उजुरी पर्न थालेपछि ठमेल क्षेत्रका कतिपय व्यवसायीले म्यानुअल पीओएस मेसिनबाट हुने कारोबार बन्द गर्न थालेका छन्। नयाँ शैलीको बैंकिङ ठगी, एसबीआई बैंकले गुमायो 1.5 करोड़ शीर्षकको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। तनहुको बन्दीपुर गाउँपालिकाले दक्षिण एसियाकै ठूलो दावी गरिएको सिद्ध गुफाभित्र कार्यपालिका बैठक राखेको खबर उज्यालो अनलाइनमा पढेर फेसबुकमा सम्मी सम्मी नाम राखेका साथीले लेख्नु भएको छ। बैठक बस्ने ठाउँमा नयाँपन ल्याए जस्तै काम र प्रतिफलमा पनि नयाँपन ल्याउन जरूरी छ। सड़क, स्वास्थ्य, शिक्षा लगायतका नागरिकका आधारभूत आवश्यकताका क्षेत्रमा अहिले पनि धेरैले हैरानी खेप्नु परेको छ। एक खबरमा सोभिता भट्टराईले तनहुबाटै लेख्नु भएको छ। गुफामा बस्नुले ठाउँको र गुफाको प्रचार प्रसार हुन्छ। नवीन कार्य शुरू गरेकोमा बधाई। यो खबरमा आएका नकारात्मक टिप्पणी पढ्दा दुःख लाग्यो। सबै ठाउँमा गलत अर्थ लगाउने हाम्रो सोच पनि परिवर्तन गर्ने कि? फुटपाथ व्यवसायको व्यवस्थापनको माग राखेर काठमाडौँको राष्ट्रिय सभागृह अगाडि उभिएर धरनामा रहेका अभियन्ता यी बारेको खबरमा पञ्चरत्नको प्रतिक्रिया छ। काठमाडौँमा मात्रै होइन, अन्त पनि फुटपाथ छन्। अनि समस्या चाहिँ किन काठमाडौँमै होला? हाम्रा धेरै शहर कला संस्कृतिले भरिएका छन्। ती क्षेत्रमा आउजाउ गर्न पनि समस्या हुने गरी धेरै ठाउँमा फुटपाथ पसल छन्। सड़कमा मान्छे हिँड्न र गाड़ी गुड्न अवरोध गर्ने कुनै पनि गतिविधि रोक्नै पर्छ होला। अनि एक खबरमा धरमलोल लेख्नुहुन्छ, युवाहरूले यतिको दुःख गर्ने हो भने बरु संसद भवन अगाडि गएर देशको व्यथिति विरूद्ध धरना दिनुहोस्। बेरोजगारी, महँगी, युवाहरू विदेश पलायन हुनु, सर्वसुलभ शिक्षा, स्वास्थ्य, आर्थिक संकट आदि समस्या समाधान भइहाल्छन् कि? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। तान्जानियाले धानबाली नष्ट हुन नदिन लाखौंको संख्यामा कोइलिया अर्थात रातो चुच्चो भएको भंगेरा जस्तै देखिने समूहमा घुम्ने चरा मारेको छ। धानबाली जोगाउन र व्यावसायिक खेतीको अनुगमनका लागि ड्रोन र विमानको प्रयोग गरी ठूलो समूहमा घुम्ने चरा मारेको तान्जानियाको बोट बिरूवा र कीटनाशक औषधि निगरानी निकायले जनाएको छ। तान्जानिया बोट बिरूवा स्वास्थ्य तथा कीटनाशक प्राधिकरणले गएको हप्ता झण्डै 1000 हेक्टरमा लगाइएका व्यावसायिक बालीहरू खतरामा परेको भन्दै मन्याराको उत्तरी क्षेत्रमा 50 लाख कोइलिया चराहरू मारे जनाएको छ। यी चराको समूहले एकै दिनमा 50 टन भन्दा धेरै अन्नबाली नष्ट गर्न सक्ने स्वास्थ्य तथा कीटनाशक प्राधिकरणले जनाएको छ। कोइलिया चराहरू विश्वमा सबैभन्दा धेरै प्रजातिका चराहरू मानिन्छन्। अफ्रिकी देशले विगतमा पनि यी चरालाई नियन्त्रण गर्न विभिन्न प्रयास गर्दै आएका थिए। अब खेल खबर। 19 वर्ष मुनिको साफ च्याम्पियनशिप फुटबलको उपाधिका लागि भारत र पाकिस्तान खेल्ने भएका छन्। हिजो भएको दोस्रो सेमिफाइनल खेलमा नेपाल भारतसँग पेनाल्टी सुटआउटमा पराजित भयो। निर्धारित समयको खेल 1-1 गोलको बराबरी भएको थियो, तर पेनाल्टी सुटआउटमा नेपाल भारतसँग 3-2 गोलले पराजित भयो। हिजो नै दशरथ रंगशालामा भएको पहिलो सेमिफाइनलमा पाकिस्तानले भुटानलाई सडन डेथमा हराउँदै फाइनलमा पुग्यो। अब उपाधिका लागि पाकिस्तान र भारतबीच शनिबार खेल हुनेछ। खेलकै अर्को खबरमा भारतसँगको तेस्रो तथा अन्तिम एकदिवसीय क्रिकेटमा अस्ट्रेलिया विजयी भएको छ। जितसँगै अस्ट्रेलिया क्लिन स्वीप हुनबाट जोगिएको छ। 3 खेलको श्रृंखला भारतले 1 खेल अगावै जितेको थियो। हिजो भएको तेस्रो खेलमा भारत 66 रनले पराजित भयो। जितका लागि 353 रनको लक्ष्य पछ्याएको भारत 49 ओभर 4 बलमा 286 रनमा अल आउट भयो। त्यससँगै राजकोटमा टस जितेर पहिला ब्याटिङ गरेको अस्ट्रेलियाले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 352 रन बनाएको थियो। भारत पहिलो खेलमा 5 विकेट र दोस्रो खेलमा 79 रनले विजयी भएको थियो।
अब खबर संक्षेपमा डेंगीबाट तनहुमा एक हप्ताभित्रै 3 सहित अहिलेसम्म 4 जनाको ज्यान गएको छ। संक्रमित हुनेको संख्या हिजोसम्म झनै 2000 पुगेको छ। तनहुमा भरपर्दो अस्पताल नहुँदा डेंगी संक्रमित बिरामी उपचारका लागि पोखरा, चितवन र काठमाडौँ आउन बाध्य भएका छन्। दोलखाको सिंगटीबाट प्रहरीले झण्डै 4 किलो सुनसहित 3 जनालाई पक्राउ गरेको छ। दोलखाका प्रहरी प्रमुख डीएसपी दीपक खड्काका अनुसार इलाका प्रहरी कार्यालय सिंगटीको टोलीले सुन बरामद गरेको हो। लप्ची नाकाको लामा बगर हुँदै तस्करहरूले सुन भित्राएको अनुमान गरिएको छ। एक हप्ता अघि मात्रै दोलखाको लप्ची नाका खुल्ला गरिएको थियो। काठमाडौँ उपत्यकामा आज इन्द्रजात्रा मनाइँदैछ। इन्द्रजात्राको अवसरमा उपत्यकामा आज सार्वजनिक विदा दिएको छ। यस्तै मोहम्मद जन्म जयन्तीका अवसरमा मध्य प्रदेश सरकारले आज मध्य प्रदेशमा सार्वजनिक विदा दिएको छ। काया कैरनमा अब पालो उखानको। कुमालेको चक्र कहिले कहाँ उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। नेपालसँगका सबै व्यापारिक नाका खोल्न चीन तयार। ठूला सहमति नभए पनि नेपाल चीन सम्बन्धमा नयाँ भरोसा र गति पैदा भएको प्रधानमन्त्री प्रचण्डको दावी। कर्मचारीको सरुवा छिटो हुँदा विकास निर्माणका काम सुस्त। मन्त्री र सचिवसँग नजिक भएकाहरू रोजेको र खोजेको ठाउँमा जाने गरेका कर्मचारीको आरोप। प्रत्यक्ष वैदेशिक लगानी जलविद्युत र उत्पादन क्षेत्रमा केन्द्रित। विदेशी लगानीमा सञ्चालित उत्पादनमूलक कम्पनीको क्षमता 71 र नाफाको दर 14%। तान्जानियामा धानबाली जोगाउन लाखौंको संख्यामा कोइलिए चरा मारियो। समूहमा घुम्ने यस्ता चराले एकै दिनमा 50 टन भन्दा धेरै अन्नबाली नष्ट गर्न सक्ने। र 19 वर्ष मुनिको साफ च्याम्पियनशीपको उपाधिका लागि भारत र पाकिस्तान खेल्ने। भारतसँगको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा अस्ट्रेलिया विजयी। र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। गृह मन्त्रालयले मादकका कर्मचारीलाई काम शुरू गर्नु अघि 15 मिनट अनिवार्य योग गर्न भनेको छ। कार्टुन यही विषयसँग सम्बन्धित छ। कार्टुनमा एकजना कर्मचारी पलेटी कसेर योग गर्दैछन्। योगमा बसे पनि उनको दिमागमा भने सेवाग्राहीसँग कसरी पैसा असुल्ने होला भन्ने कुरा घुमिरहेको छ। अनि योगका विभिन्न आसनलाई सम्झँदै उनी भन्दैछन्, लामो हात तान्दै घुसासन, लत्तो छोड्दै कुशासन, अनि त्यसपछि खुशासन। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। डेंगी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौं। नमस्कार।